आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम समाज र सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रसन्न ढुङ्गाना। दर्शकवृन्द, कार्यक्रम समाज र सन्दर्भमा हामी समाजसँग जोडिएका विभिन्न पक्षहरूसँग आबद्ध रहेर कुराकानी गर्ने गर्दछौँ। आजको यो वसाइका क्रममा हामी कुरा गर्दैछौँ विशेष गरी बागमती ब्युटिफिकेसन प्रोजेक्टका विषयमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। आज हामीले मुख्य गरी छुन खोजेको विषय अथवा चर्चा गर्न खोजेको विषय बागमती ब्युटिफिकेसन प्रोजेक्टको नै हो। यो 9 वर्षदेखि गर्ने भनेर सुरु गरियो, तर अहिले बागमती ब्युटिफिकेसन प्रोजेक्टको काम अलपत्र अवस्थामा छोडिएको छ। विशेष गरी गोकर्ण क्षेत्रतिर, काठमाडौँको गोकर्णेश्वर क्षेत्र, सिनामङ्गल क्षेत्र हामीले हेर्ने हो भने के अलपत्र जस्तो त्यहाँ देखिन्छ। खासमा त्यहीँ रहेर त्यसैको वरिपरि अथवा भनौँ त्यसैको सेरोफेरोमा रहेर बस्ने बासिन्दाहरू, स्थानीयहरू, त्यसै गरी सामाजिक अभियन्ता भन्नेहरू आखिर कहाँ गएर बसिरहेका छन् यसरी अलपत्र हुँदा, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामी कुराकानीका लागि दुईजनालाई हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। फुलमाया गुरुङ सामाजिक अभियन्ता, त्यसै गरी विनितराज अर्याल, उहाँ पनि सामाजिक अभियन्ता नै हुनुहुन्छ। त्यसै क्षेत्रमा रहेर विगत लामो समयदेखि काम गरिराख्नु भएको, अझै भनौँ विनितराज अर्याल विशेष गरी शैक्षिक क्षेत्रमा र भनौँ अन्य सामाजिक क्रियाकलापको समाजसेवीको हिसाबले पनि उहाँहरू दुवैजना अगाडि बढिराख्नु भएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, दुवैजनालाई स्वागत छ। नमस्ते। सुरुमा विनयजीतर्फ लागेँ म। आराम हुनुहुन्छ? ठिक छु। दसैँ रमाइलो भयो? दसैँ चलिरहेछ, अहिलेसम्म रमाइलै भइरहेछ भन्नुपर्छ। तर तपाईँहरू बस्नु भएको जुन बागमती ब्युटिफिकेसन प्रोजेक्टको कुरा मैले अघि पृष्ठभूमिमा बताएँ, त्यहाँ त खासै रमाइलो देखिँदैन। किनकि तपाईँले केही बेर अगाडि पनि भन्नुभएको थियो त्यो 9 वर्षदेखिको प्रोजेक्ट हो, तर अझै पनि त्यहाँ अलपत्र अवस्थामा केही त्यस्ता इँटाहरू चोरिएका छन् त्यहाँ, अनि बन्ने भनेको एउटा शौचालय पनि राम्रोसँग बन्न सकेको छैन। मैले ठेकेदारको हिसाबले अथवा तपाईँलाई एउटा ठेकेदार मानेर यो सोध्न खोजिरहेको छैन, तर के हो भने त्यहाँ त तपाईँहरू जस्तो सामाजिक अभियन्ताहरूको खाँचो छ, ल यो भएन भनेर तपाईँहरूले त उचाल्न पर्ने ठाउँमा त्यो चाहिँ अलिकति नभएको हो कि जस्तो तपाईँहरूलाई आरोप लागेको छ। मैले सुरुमा यो आरोपबाट सुरु गरेँ, के हो खासमा चाहिँ? धन्यवाद। सबैजना जसले माउन्टेन टेलिभिजन देश विदेशबाट हेरिरहनु भएको छ, म आज तपाईँहरूलाई मुख्यतया बागमती करिडोरसँग जुन एउटा ब्युटिफिकेसनको काम भइरहेछ यो काम किन रोकिरहेछ र हामीले सामाजिक क्षेत्रबाट सामाजिक अभियन्ताहरूले यसलाई हामीले किन अगाडि घचघचाउन सकिरहेको छैनौँ, किन रोकिरहेछ भन्ने विषयमा तपाईँ मार्फत जुन कुराहरू अहिले भन्न गइरहेको छु, मुख्य गरी हामीलाई पनि साह्रै दुःख लागिरहेछ। किनभने पाइलट प्रोजेक्टको रूपमा गोकर्ण मन्दिरदेखि तलतिर सिनामङ्गलसम्ममा पहिलो लटको काम गर्ने भनेर यो काम सुरुवात भयो र माकलबारी क्षेत्रलाई नै मुख्य बनाएर काम सुरुवात भयो। हामीले औधी सहयोग पनि गऱ्यौँ र तर बिचमा जुन बागमती सभ्यता एकीकृत विकास समिति र ठेकेदारहरूको जुन एउटा उनीहरूको मिसअन्डरस्ट्यान्डिङ हुँदै जाँदाखेरि यो कामलाई लगभग विगत 3 वर्षमा अलपत्र छोडियो र छोडेको हामी लगभग 1 महिनाभित्रमा नै माकलबारी क्षेत्र, गोकर्णको जुन माकलबारी क्षेत्र र बेसी गाउँ क्षेत्र पारिपट्टि पर्छ र तलतिर गोलटारको पुलसम्मका सबै बासिन्दाहरू लगभग हामी 200-250 जना बागमती सभ्यता एकीकृत विकास समितिको अफिसमा पनि पुग्यौँ र पुगेर हामीले आफ्नो माग राख्यौँ। सबै सामाजिक अभियन्ताहरू, समाजसेवीहरू गरेर राख्दाखेरि उहाँहरूबाट आश्वासन के आयो भने यो तुरुन्तै जुन 1-2वटा नमिलेको पक्ष छ हामी 1-2 महिनाभित्रमा हामी मिलाउँछौँ र काम सुचारू हुन्छ भनियो। तर त्यसभित्रमा हजुरले भने जस्तै सिमेन्ट, रड, बालुवा, इँटा त्यो अरबौँको प्रोजेक्ट चाहिँ हाम्रै देशको एउटा सम्पत्ति एउटा नोक्सान भएको अवस्था हामीले अहिले ठुलो हेरेर बस्नुपर्ने बाध्यता छ। अब हामी सरकारलाई भन्छौँ सुरुवात गरौँ छिटोभन्दा छिटो, तर सरकार लाचार हो अथवा बागमती सभ्यता एकीकृत विकास समिति त्यहाँको नेतृत्व पक्ष हामीले वारिपट्टि र पारिपट्टि दुवै क्षेत्रलाई समेट्न खोजिरहेछौँ, भन्न खोजिरहेछौँ, गराउन खोजिरहेछौँ। अहिले तपाईँ हामीले देखिरहेछौँ लगभग 3.5 वर्षदेखि कार्यक्रम अलपत्र भएको छ र कहिले सुरुवात हुने हो हामीलाई साह्रै दुःख लागेको छ। हो, टोयलेटको त्यो एउटा अलपत्र अवस्थामा टोयलेट छ, माथिको अर्को एउटा टोयलेट सुचारू भए पनि छैन। त्यस्तै बागमती क्षेत्रमा फोहोरहरू यत्र छ, रोडहरूको अवस्था त्यस्तै भएको छ। त्यो सम्पूर्ण काम चाहिँ के भने बागमती सभ्यता एकीकृत विकास समितिले शहरी विकास मन्त्रालय मार्फत जुन काम गरिरहेको थियो यसलाई चाहिँ उसले
नेतृत्व लिन नसकेको भन्ने म सरकारलाई भन्न चाहन्छु र सम्पूर्ण त्यस क्षेत्रमा बेल्टमा बस्नेहरूलाई पनि अब हामी पुनः एकपटक जाग्नुपर्ने छ र सम्बन्धित निकायमा पुनः ढोका घस्घस्याउनु पर्ने आवश्यकता मैले महसुस पनि गरेको छु, हामीले गरेका छौँ। फुलमायाजी, तपाईँलाई जस्तो के लाग्छ? तपाईँहरू त विशेष गरी महिला समूह नै तपाईँहरूको पनि त्यहाँ एकदमै क्रियाशील छ, तपाईँ सक्रिय छ भनेर भनिराख्नु भएको छ। हामीले पटक पटक चाहिँ तपाईँले गर्नुभएका भाषणहरू पनि हामीले सुनिराखेका छौँ। तर मैले यसो भन्दै गर्दाखेरि र उहाँसँग भर्खरै कुराकानी गर्दै गर्दाखेरि अहिले समस्या चाहिँ कहाँनिर रह्यो भने त्यो अलपत्र पर्दै गर्दाखेरि तपाईँहरूको पनि मन रुन पर्ने हो। त्यहाँ अहिले गोकर्णेश्वर नगरपालिकाभित्र 98वटा महिला समूहहरू छन्। तपाईँहरू त्यो समूहभित्र नै तपाईँहरूले विशेष गरी त्यसलाई रोक्नको निम्ति अथवा त्यसलाई कसरी हुन्छ राम्रो पार्नको निम्ति किन काम गर्न नसक्नु भएको? धन्यवाद माउन्टेन टेलिभिजनका सम्पूर्ण टिमलाई। तपाईँले यो क्वेसन गर्दै हुँदाखेरि मलाई पनि केही अब भन्न मन लाग्यो। हामी चुप लागेर बसेका छैनौँ होइन। अझ तपाईँले भन्नुभयो हो गोकर्णेश्वरमा 58वटा महिला समूह छन्, तर बागमती ब्युटिफिकेसन हाम्रो मात्र जिम्मेवारी त होइन। तर पनि हामी हरेक शनिबार हरेक महिलाहरू आफ्नो घरको सबै काम छोडेर पनि हामी बागमती सरसफाइमा खोलाभित्र पसेर पनि हामीले ढलभित्र पसेर पनि सफा गरेको हामी गरिरहेका छौँ। तर हाम्रो मात्र त्यो जिम्मेवारी होइन र हामीले त्यो सफा गर्दैमा पुरै त्यो ब्युटिफिकेसन त हुने होइन। यो त स्थानीय सरकार र हाम्रो सरकारले हेर्नुपर्ने काम हो नि त। हामी यसमा कति डेलिकेसन पनि गइरहेछौँ होइन। हामीले भनिरहेछौँ हाम्रो यो त जापानी प्रोजेक्ट हो नि त। ब्युटिफिकेसन अब जापानमा त्यही अनुसारको कति राम्रो छ होइन। तर यहाँ हेर्दाखेरि हाम्रो पुरै लथालिङ्ग भइरहेछ। तर हामी महिलाले मात्र एकरो गएर एउटा बागमती खोलामा गएर सफा गर्दैमा एउटा बागमती सफा हुने र ब्युटिफिकेसन आउने भन्ने त हुँदैन। यसमा त सम्पूर्ण टोलबासी एउटा स्थानीय सरकार र हाम्रो नेपालको सरकारले पनि यो ध्यान आकर्षण गर्नुपर्ने कुरा हो नि। तर यसमा नै हाम्रो सरकार र स्थानीय सरकार चुकेको छ र यो महिलालाई मात्र दोष आउने कुरा चाहिँ होइन। हामी त हाम्रो तर्फबाट लगातार लागिरहेछौँ। हेर्नुहोस्, तपाईँलाई पनि थाहा होला, हामीले यो कन्टिन्यू हाम्रो बागमती सफाइमा हाम्रो दिदीबहिनीहरू एउटा फोहोर भनेको छैन, ढल भनेको छैन, गनाएको भनेको छैन। पुरुषहरू छिर्न अलि हिचकिचाउँछ, तर हाम्रो दिदीबहिनीहरू गएर छिरेको छ। बेनीजी हो, त्यही हो। यस क्षेत्रमा बागमती वास्तवमा हाम्रो एउटा सभ्यता हो, हाम्रो एउटा लाइफ लाइन हो। त्यो क्षेत्रको सम्पूर्ण काठमाडौँ क्षेत्रकै भनौँ, यो बागमती सभ्यतामा हामीले अहिलेसम्म आइपुग्दाखेरि लगभग 400 हप्ता पुग्न आइटिसक्यो। हामीले प्रत्येक शनिबार BBCP अन्तर्गतबाट माथिल्लो भेगको बागमती सरसफाइ गरिरहेको छौँ र त्यस क्षेत्रमा पनि विभिन्न क्लब, महिला समूह, टोल सुधार समिति, स्थानीय अभियन्ता, समाजसेवी, स्थानीय सरकार सबैलाई समेटेर जुन बागमती खोलाभित्र हामीले एउटा जागरण पैदा गरेका छौँ समाजमा। र यो अहिले तपाईँहरूले देख्नुभयो, सम्पूर्ण मिडियाहरूलाई थाहा छ कि बागमती अहिले जुन रूपमा सफा छ, दिदीबहिनीहरूले एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। किनभने महिला दिदीबहिनीहरूले जति सरसफाइमा भाग लिनुहुन्छ त्यसले एउटा घरमा मेसेज पनि दिन्छ कि बाहिर फोहोर फाल्नु हुँदैन, त्यसपछि गएर सरसफाइमा ध्यान दिनुपर्छ। हेर्नुहोस्, आजभन्दा 25-30 वर्ष अगाडिको बागमती र अहिलेको बागमतीमा हामीले लगभग 4 वर्ष अगाडिको बागमतीमालाई हामीले ढलमती भन्न सुरु गरिसकेका थियौँ। यसका सहायक नदी अति दुर्गन्धित थिए, सहायक नदी मार्फत ढलहरू यसैमा मिसाइन्थ्यो। तर अहिले आएर हेर्दाखेरि म भन्छु 90% बागमती सफा भएको छ र बागमती केही मात्रामा अझै सफा हुँदैछ र प्रत्येक शनिबार हुने बागमती सफाइ अभियान हामीले छोडेको पनि छैनौँ, गरिरहेका छौँ, आफ्नो क्षेत्रबाट गरिरहेका छौँ। यो एउटा महत्त्वपूर्ण उपलब्धि हो र जुन दिदीबहिनीहरूले गर्नुभएको छ यसलाई हामीले सकारात्मक पक्षमा लिनु पनि पर्छ र लिएका पनि छौँ। फुलमायाजी, तपाईँ त केही समय अगाडि बाहिर विदेश पनि जानुभयो, विशेष गरी मैले सुनेअनुसार तपाईँ जापान पुग्नु भएको थियो। तपाईँ त्यहाँ केही समय बसेर फेरि नेपालतर्फ फर्किँदै गर्दाखेरि तपाईँलाई लागेको कुराहरू, जस्तो जापानमा गर्न सकिने कुराहरू नेपालमा यो गर्न सकिन्छ भन्ने केही कुराहरू तपाईँको मनमा आयो त्यो बेलामा? एकदमै। जापान यस्तो कन्ट्री होइन, अब म नेपालमा बसेर भने म गौरव गर्छु कि जापानमा मैले पाइला टेकेँ। त्यहाँको एउटा सरकारी निकाय, त्यहाँको एउटा समूह, टिमहरू यति क्रिएटिभ छ कि उनीहरूले आफ्नो ठाउँ आफै बनाऊ होइन। हाम्रो देश हामीले बनाएन भने कसले बनाउने त भन्ने उहाँहरूको सोचमा छ क्या। हाम्रोमा त एक अर्कामा अलिकति भए पनि उसले गरिहाल्छ नि, अर्कोले गरिहाल्छ नि। तपाईँलाई राम्रोसँग थाहा होला, तपाईँ हामी त एउटै एरियाको पनि पऱ्यौँ। हामी त्यो टिम हो कि फर्स्टचोटि हामीले त्यो भेगमा हामीले सरसफाइ कार्यक्रम हाम्रो टिमले निकालेको हरेक शनिबार। र बागमती सरसफाइ पनि BPCमा मैले बसेर काम गरेँ होइन। म कतिचोटि BPCबाट काम गरेर ब्युटिफिकेसन सम्बन्धी बागमती सम्बन्धी मैले धेरै सरसफाइ काम गरेँ। त्यहाँ त्यही ब्युटिफिकेसन हाम्रो नेपालमा यो अवस्थामा छ जब लथालिङ्ग केही पनि छैन होइन, केही अलिकति मात्रामा छ र सबै कुरा छ। तर त्यही ब्युटिफिकेसन जापानमा हेर्नुहोस् यति राम्रो ढङ्गले छ। उहाँको एउटा नागरिक र सरकार यति सक्रिय छन्, यति चेतना छ कि आफ्नो देश बनाउनुपर्छ,
आफ्नो क्षेत्र बनाउनुपर्छ, आफ्नो टोल बनाउनुपर्छ भन्नेमा लागेका छन्। हाम्रोमा यो अलिक कम नै देखेँ मैले, छँदै छैन भन्दा पनि हुन्छ। यसमा चाहिँ हामीले मेन त हाम्रो टोल छिमेक मिल्नुपर्छ, समाज मिल्नुपर्छ। समाजमा एकजना महिला र एकजना पुरुषले मात्र त सफा हुँदैन नि, यसमा त टोल, समाज र स्थानीय सरकार र हाम्रो नेपालको सरकार नै मिल्नुपर्छ मेन भनेको नि। अनि मात्र हाम्रो बागमती ब्युटिफिकेसन जापानको जस्तै ब्युटिफिकेसन हुनसक्छ। हामी जापानमा यति निर्धक्कसँग हिँड्न सक्छ कि गन्ध त भन्ने कुरा परै जाओस्, यति सफा सुग्घर यति राम्रोसँगले बनाइदियो। त्यही प्रोजेक्ट नेपाल आउँदा किन भन्दैन त? कमजोरी कसको? हामी जनताको मात्र त होस् लाग्दैन, हाम्रो टोल छिमेक हाम्रो महिला र पुरुषहरूको मात्र होला, एउटा स्थानीय र हाम्रो नेपाल सरकारको नि मलाई जहाँसम्म लाग्छ त्यही नै कमी कमजोरी हो। मिलिजी प्रयास त्यही भइरहेको छ अहिले तल्लो तहबाट, विशेष गरी समाजसँग जोडिएको कुरा आज हामी गरिराखेका छौँ। यो तल्लो तहबाट गर्ने भनिएको जुन कुराहरू छ, त्यहाँ टोल छिमेक मिल्नु पर्यो भनेर, तर कतिपय अवस्थामा जुन महिला समूह भन्छौँ हामी, युवा समूह भन्छौँ, समूह भन्ने बित्तिकै सबैको मन मिलेर, कुरा मिलेर, विचार मिलेर बन्ने एउटा ग्रुप होला होइन, त्यसरी समूह बन्ने होला नि। तर के भइरहेको छ भने कतिपय ठाउँहरूमा एउटा समूहमा बसेका महिलाहरू छन्, एउटा समूहमा बसेका युवाहरू छन् भने पनि उनीहरू टुक्रिएर अन्त जाने एउटा राजनीति गर्ने थलो जस्तो बनेको जस्तो अहिले पछिल्लो समयमा आएर हामीले देखिराखेका छौँ। उनीहरूको कम्पिटिसन जसरी हुन्छ समाज बनाउने भन्दा पनि छुट्टै अर्कै एउटा समूह बनाउने, महिला समूह होस् अथवा युवा समूह होस्, त्यसरी छुट्टै समूह बनाउने अनि कम्पिटिसनमा जाने भन्ने खालको छ। काम कम हुन्छ तर अर्कोलाई देखाउनको निम्ति गर्ने परिपाटी जस्तो देखिन्छ। त्यही हो अहिलेको हामीले भोगिराखेको कुरा, तपाईँले भोगिराख्नु भएको, देखिराख्नु भएको कुरा पनि। यो जुन तपाईँले जुन एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो, यो दुःखद कुरा हो, यस्तो नहुनु पर्ने हो। र हामीले हाम्रो सोच के राख्नुपर्छ भने समाजमा हाम्रो काम यो सम्पूर्ण यो मेरो काम तेरो काम भन्दा पनि समाजको काम हो। हामी एक एकजना कुदेर अगाडि बढेर हामी कहीँ पनि पुग्दैनौँ। समाजमा युवा समूह, महिला समूह, सम्पूर्ण क्षेत्रका व्यक्तित्वहरू समूहमा मिलेर काम गर्नुपर्छ। र हामीले कसैलाई पनि आक्षेप लगाउने, तँभन्दा म ठुलो, मभन्दा तँ सानो भनेर त्यो भेदभावपूर्ण ढङ्गले काम गर्नु पनि हुँदैन। र म स्थानीय सरकार र हामी स्थानीय अगुवाहरू, समाजसेवीहरूलाई के भन्न चाहन्छु भने हामीले अपनत्व सबैले लिनुपर्छ र सबैलाई समेटेर अगाडि बढ्नुपर्छ र सबैले यो मेरो हो भन्ने भावना जागृत गराउनुपर्छ भन्ने मलाई लाग्दछ। र अहिले जुन बागमती सफाई तथा हाम्रो टोलकोबाट जुन एउटा योगदान छ नि, टोलबाट हुने योगदान बागमती सफाइमा सुन्दरी जलदेखि नै कुरा आउँदाखेरि अहिले बागमती सुन्दरता सरोकार मञ्च भन्ने छ र अधिकार सम्पन्न बागमती सभ्यता कृषि विकास समिति बीच कोअर्डिनेसन भएर हामीले प्रत्येक घरमा एउटा कम्पोस्ट बिन त्यहाँ दिएका पनि छौँ र प्रत्येक महिला समूह टोलमा तालिम दिएका छौँ। त्यसबाट कम्पोस्ट बिन मार्फत घरमा कुहिने फोहोरलाई त्यसभित्र हाल्ने र नकुहिने फोहोरलाई मात्रै डिस्पोजलको लागि सम्बन्धित निकायको गाडी आएपछि पठाउने, त्यो गरेका छौँ। त्यसले गर्दाखेरि बाहिर यत्र त्यत्र जथाभावी फोहोर पनि नफालिने र डम्पिङ साइटको साइज पनि घट्ने। किनभने तपाईँको 90% फोहोर त कुहिने फोहोर छ नि त, 10% मात्रै फोहोर नजाने हो। यो कुरा चाहिँ हामीले दिदीबहिनीहरू सम्पूर्णलाई एउटा जागरणको रूपमा नगरपालिका मार्फत, वडा मार्फत र टोलमा टोल सुधार समिति माकलबारी लगायत हाम्रो जुन क्षेत्रको कुरा मैले अलिकति जोड्ने, माकलबारी टोल सुधार समिति मार्फत त्यस क्षेत्रमा हामीले गरिरहेछौँ। र म चाहिँ सम्पूर्ण देशवासीहरूलाई जति हुनुहुन्छ के भन्न चाहन्छु भने सरसफाइको क्षेत्रमा, आफ्नो सम्पदाको क्षेत्रमा, नदी खोलाहरूको सरसफाइमा हामी सबै मिल्नुपर्छ, हामी सबैको योगदान हुनुपर्छ। र अहिले फुलमाया बहिनीले भन्नुभयो के अरे जापानको कुरा उदाहरण दिनुभयो, विदेशको उदाहरण दिँदाखेरि हामी भन्छौँ विदेशीहरू नेपाल आउँदाखेरि सानो एउटा सानो कागजको टुक्रा पनि आफ्नो पकेटमा हालेर अन्तिममा डस्टबिनमा लगेर डिस्पोज गर्नुहुन्छ। हाम्रो एउटा बसमा यात्रा गर्ने, पसलमा अथवा जहाँ किन्दा पनि फुतक लिने, फ्यालिदिने, हिँड्ने, अनि अन्त्यमा गएर अनि हामीले अर्कोलाई गाली गर्ने फोहोर भयो भनेर। तर हामी आफैबाट एउटा जागरण अभियान त हुनु पऱ्यो नि। अर्कालाई दोष लगाउँदाखेरि एउटा अमला देखाएर दोष लगाइन्छ भने आफूतिर फर्केको 4 अमलालाई आफूले पनि त स्वीकार्नु पऱ्यो नि। त्यसैले त्यस क्षेत्रमा, सम्पूर्ण लोकल क्षेत्रमा, देशभरिका सम्पूर्ण लोकल क्षेत्रमा म के भन्न चाहन्छु भने अब हामी पसले दाजुभाइहरू, त्यस्तै गरी व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू, हामी पढे लेखेका युवाहरू, हाम्रा आमा बुवाहरू सबैलाई सम्झाउनुपर्छ फोहोर बाहिर नफालौँ, कुहिने फोहोरलाई सकभर त्यसबाट कम्पोस्ट बनाऊ, बाहिर नफालौँ र नकुहिने फोहोरहरूलाई मात्रै यसलाई पुनः प्रयोगको लागि यसको चाहिँ पुनः प्रयोग गर्न रिसाइकल गरेर अर्को उत्पादनमा लैजाउँ र यसले गर्दाखेरि बाहिर जथाभावी फोहोर फालिँदैन। र हाम्रो पसले दाइ भाइ जो सडकमा व्यापार गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि व्यापार गर्नुहोस् तर फोहोरलाई व्यवस्थित गर्नुहोस्, त्यो जथाभावी नफाल्नुहोस्, एउटा कम्पोस्ट एउटा बिनमा राख्नुहोस् अथवा झोलामा राख्नुहोस्, बोरामा राख्नुहोस् र त्यो फोहोरलाई अन्त्यमा आफूले बेलुका घरमा जाँदा लानुहोस्
हाल्नुहोस् र नगरपालिकाको गाडी अथवा अरू अन्य फोहोर सङ्कलन गर्ने निकायको गाडी आउँदा त्यो गाडीमा फोहोर हाल्नुहोस् र यसले गर्दाखेरि हामी सबैको जिम्मेवारी भयो नि त। अरू हाम्रो छोराछोरी आउने पुस्तालाई हामीले के सुम्पिने? हिजो हाम्रो अग्रजहरूले दिएको बागमती सम्झिनुहोस् त, त्यहाँ नहिन्थ्यो भनिन्छ। हाम्रो अग्रजले दिएको वन जङ्गल समाज सम्झिनुहोस् त, कति सुन्दर, हेर्दाखेरि कटक्क कस्तो रमाइलो लाग्छ। तर हामीले हाम्रो अब 10 वर्ष 20 वर्षपछि हाम्रो नाति नातिनालाई पनातिलाई यो समाजलाई यो समाज सुम्पिँदाखेरि त दुर्गन्धित दियौँ भने हामी केसबाट के हामीले हाम्रो अब आउनु सम्झिनुहोस् त 100 वर्षपछि कस्तो होला विश्वमा हाम्रो देश। अहिले हामी आउँदै थियौँ, खोला दुर्गन्धित भएको अवस्था गनाइरहेको छ। यही हो हाम्रो सभ्यता। म सम्पूर्ण देशवासी नदी खोला क्षेत्रमा वन जङ्गलको क्षेत्रमा काम गर्ने सफाइकर्मी मित्रहरू त्यस्तै सामाजिक अभियन्ताहरूलाई अब हामी जागरण अभियानमा प्रवेश गर्ने बेला भएको छ र स्थानीय निकायलाई पनि जागरण अभियान सञ्चालन गर्नुपर्ने बेला आएको छ। अहिले हामीले गरेनौँ भने कहिले गर्ने? म यही भन्न चाहन्छु। फुलमायाजी, अब अहिले चाहिँ जस्तो हाम्रो भर्खरै विनेश सरले भन्ने भयो जस्तै गरेर तपाईँलाई त्यस्तो लाग्छ कि अब हामीले गर्ने भनेर भन्न थालेको त धेरै वर्ष भइसकेको छ। बागमतीमा फोहोर नफालौँ भनेर भनेको हामीले हिजो भर्खरै मात्र सुरु गरेको होइन, तर यो पटक पटक भन्दै गर्दाखेरि पनि नलागेको जस्तो देखिने यो तपाईँहरूको प्रभाव अलिकति कम भएको हो कि जस्तो तपाईँलाई लाग्दैन कि? तपाईँको जागरण जुन तपाईँले गराउन पर्ने हो एउटा सोसाइटीमा भइसके पछाडि, अथवा त्यो सोसाइटीमा तपाईँले गर्नुभएको काम त्यति इफेक्टिभ नभएको हो कि, अथवा जसलाई तपाईँले जुन टार्गेट गरेर तपाईँको एउटा अडियन्स हुनपर्ने हो ती मान्छेहरू नै आएनन्? होइन, त्यो चाहिँ गलत हो। हामीले जागरुक गर्न नखोजेको, हाम्रो प्रभाव नपरेको भन्नु चाहिँ त्यो चाहिँ गलत हो। किनभने एउटा नेम हाम्रो देशमा सबैभन्दा मलाई एकदमै खर्केको कुरा होइन, नेम कानुन एकदमै कमजोर छ। अब जस्तै जापानमा हुँदाखेरि एउटा हामीले अघि सरले भन्नुभयो उहाँले होइन, एउटा पेपर फ्याँक्दाखेरि पनि उहाँले यो चाहिँ हामीले फ्याँक्नु हुँदैन है बाहिर भनेर एउटा हुन्छ नि, त्यहाँ त्यति कडा नियम छ क्या। उनीहरूले एउटा फोहोर पनि कुहिने फोहोर डिफ्रेन्ट र अर्को नकुहिने फोहोर डिफ्रेन्ट ठाउँमा राखेर उनीहरूले त्यसरी गरिरहेको हुन्छ क्या। त्यो मात्र गरेन उनीहरूलाई कानुन सिधै लागिरहन्छ। तर हाम्रो देशमा कानुनै छैन। फोहोर जता पनि फ्याँकिन्छ, जस्तै मिसपास गरे जति नै फ्याँकिदिनु पाइन्छ। उनीहरूलाई कुनै कानुन पनि छैन। के गर्नुभयो हो यसमा हामीले त कन्टिन्यू लागू गरेका छौँ। हाम्रो टिम अथवा हाम्रो गोकर्णेश्वरमा जति एउटा महिला दिदीबहिनी हुन्छ जसलाई चाहिँ एउटा कम्पोस्ट डस्टबिन बाँध्नुभएको छ भने हामीले एकदम युटिलाइज गरेका छौँ। तर हामीले प्रभाव गरिरहेछौँ, हामीले सिकाइरहेछौँ होइन, यो कुहिने फोहोर चाहिँ एक ठाउँमा राख्नुपर्छ, नकुहिने फोहोर चाहिँ राख्नु हुँदैन र जताभावी फोहोर फ्याँक्नु पनि हाम्रो एउटा अनुशासन र हाम्रो एउटा अनडिसिप्लिनले पनि दिँदैन। त्यो गर्नु हुँदैन भन्दा पनि हाम्रो परिपाटी नै यस्तो भइसकेको छ कि त्यसले भनेको किन मैले मान्ने? उनीहरूले त्यो जे गर्छ हामी किन गर्ने? हामी हाम्रो तरिकाले गरौँ न। नेपालमा पनि त्यो भन्छ, एउटा कानुन कडा निकाल्यो भने बल्ल यसको सोल्युसन हुन्छ। हामी मात्र जागृत भएर हुँदैन जस्तो लाग्छ मलाई समाजमा। एउटा कानुनै ल्याउनुपर्छ देशले। जसरी जापानमा एउटा कानुन छ, त्यो रुल अनुसार मानेन भने उनीहरूलाई सिधै ब्यान गरिदिन्छ, उनीहरूले कानुन अनुसार एउटा अपराधी मानिन्छ। तर हाम्रो देशमा त्यो कानुन छैन। त्यो कानुन चाहिँ ल्याउनै पर्छ, अनि मात्र बल्ल हाम्रो ब्युटिफिकेसन, हाम्रो समाज, हाम्रो टोल बल्ल सफा हुन्छ भन्ने मलाई लाग्छ। हामीले मात्र जागेर हामीले मात्र प्रभाव पारेर उनीहरूमा हुनेवाला छैन। नेपालमा त्यो परिपाटी नै भइसक्यो क्या यो कुरा चाहिँ। विनेशजी, तपाईँ त शिक्षाविद पनि समाजसेवी पनि, तपाईँका त बहुआयामिक तपाईँका क्षेत्रहरू छन्। मैले तपाईँलाई यसो भन्दै गर्दाखेरि मैले सोध्न खोजेको कुरा चाहिँ के हो भने अहिलेका बालबालिकाहरू हामीले सोचेअनुसारको शिक्षा दिन नसकेको हो, किनकि यो सरसफाइको दृष्टिकोणले मात्र होइन, जेब्रा क्रसिङको विषयमा अझै पनि हेर्ने हो भने मैले केही दिन अगाडि यसो हेर्दै गर्दाखेरि जेब्रा क्रसिङमा बाटो म काटिरहेको थिएँ, तर मभन्दा अलिकति परबाट स्कुलका एकजना बहिनी विद्यार्थी र उसैको हुनुपर्छ भाइ होला सायद, बाटो त्यसरी क्रस गरेको जस्तो मैले देखिरहेको थिएँ। त्यो त एउटा ज्वलन्त उदाहरण मात्र हो। तर यसभन्दा बाहेक पनि थुप्रै त्यस्ता कुराहरू छन् जुन हामीले पढाउँछौँ विद्यालयमा किताबबाट, तर उनीहरूले त्यो व्यवहारिक रूपमा त्यो सिकेका हुँदैन। तपाईँले त पक्का पढाउने बेलामा फोहोर हामीले बाटोमा फाल्नुपर्छ भनेर तपाईँले सिकाउनु हुँदैन, यसमा म विश्वस्त छु। तर हामीले त्यस्ता विद्यार्थीहरू देख्छौँ चक्लेट खाने, चुइगम खाने, तर बाटोमै फाल्ने, किन होला? धन्यवाद। यो एउटा कस्तो छ भने एउटा माइलेज जुन एउटा फड्को मार्नुपर्ने थियो नि, यसमा केही न केही मात्रामा हामी सबैजना चुकेको छौँ भन्ने मलाई लाग्छ। तर जस्तो अहिले पनि रेडियो टेलिभिजनमा एउटा विज्ञापन बज्छ, खाना खानुभन्दा पहिला हात धुऊ
अहिले हामी त्यो परिवेशबाट अझै पनि हामी राष्ट्रिय मापदण्डबाट हेर्दा त्यो परिवेशमा हामी अहिले पनि गुज्रिरहेका छौँ। अहिले पनि हाम्रो दाइ भाइ दाजुबहिनीहरूलाई के भन्नु, राष्ट्रिय टेलिभिजनबाट खाना खानुभन्दा पहिला हात धुनु पर्यो, सरसफाइको कुराहरू, सानो सानो कुराहरू भन्नै पर्ने बाध्यता अझै पनि देखिन्छ। त्यो अवस्थाबाट हामी गुज्रिरहेको छौँ। तर अब तपाईँले अहिले भन्नुभएको कुरामा देशभरबाट हामीले एउटा हेर्दाखेरि जेब्रा क्रसिङको कुरा, रुख बिरुवा जोगाउने कुरा, त्यसपछि गएर ट्राफिक, अरू रातो बत्ती, हरियो बत्ती, पहेँलो बत्तीका कुरा, त्यसपछि कम्पोस्ट बिनको प्रयोगको कुरा, अनि घरमा चाहिँ के अरे जुन कम्पोस्ट बिनमा चाहिँ कुहिने फोहोर र नकुहिने फोहोरको कुरा, त्यसपछि आफ्नो पढाइ सम्बन्धी कुरा, बच्चाहरूलाई एउटा सामाजिक दायित्व वहन गर्ने कुरा, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्ने पर्ने कुराहरू, यी सबै कुराहरू एउटा कम्प्लिट स्कुलमा हामीले सिकाएकै हुन्छौँ, गरेकै छौँ। र त्यति गर्दा गर्दै पनि कति कुराहरू बच्चाहरूले अब त्यसको पालना नगरेको भन्ने कुरा आउँछन्। यो सिम्बोलिक रूपमा त्यो देशको एउटा अवस्था पनि देखाएको हो। र पहिलाको जुन एउटा भन्छौँ त्योभन्दा अहिलेको अवस्थामा आइपुग्दाखेरि पाठ्यक्रमले पनि धेरै रूपमा परिमार्जन गरिसकेको छ। पाठ्यक्रमले परिमार्जन गरेको छ। जुन सामाजिक नियमहरूको कुरा, सामाजिक दायित्वको कुरा, सबै कुराहरू पाठ्यक्रममा व्यवस्थित भएको छन् र यी कुराहरू विद्यार्थीलाई हामीले दिएको छौँ। र केही कुराहरू फाटोफुटो रूपमा त्यो देखिन्छन्। ती कुराहरूलाई म सम्पूर्ण शिक्षक, सम्पूर्ण विद्यार्थीहरूलाई र शिक्षा सञ्चालन गर्नुहुने सम्पूर्ण सरकारी गैर सरकारी संस्थागत सम्पूर्ण विद्यालयका सर मिसहरू, प्रधानाध्यापकहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि हामीले अझै पनि लाग्नुपर्ने बाध्य छ। र तपाईँहरू जस्तै यो टेलिभिजनहरूबाट पनि एउटा यो जुन मेसेज गइरहेको छ, म तपाईँलाई धेरै धन्यवाद दिन के चाहन्छु भने यो एउटा ज्वलन्त उदाहरण तपाईँले देखाउनु भयो। यो एउटा चिन्ताको विषय हो। यसले पनि एउटा देशव्यापी रूपमा मेसेज जानुपर्छ सम्पूर्ण कुराहरूमा। मैले अझ ट्राफिक लाइटको मात्रै होइन, जेब्रा क्रसिङको मात्रै होइन, हाम्रो सानो भाइ बहिनीहरूलाई आदर माया गर्नेदेखि, ठुलोलाई आदर गर्नेदेखि र आफ्नो पढाइलाई अझै राम्रो पार्ने कुरामा भाइ बहिनीहरू यो अहिले आजभोलि जुन इलेक्ट्रोनिक ग्याजेट्सहरू, फेसबुक, इन्टरनेटको जुन उसमा जलजलमा फस्नु भएको छन्, त्यसमा जुन उनीहरूको पढाइ बिग्रेको अवस्था छ र उनीहरू एउटा जालोमा फसिसकेपछि बच्चाहरूलाई निकाल्न गाह्रो हुन्छ। बच्चाहरू झनक्क रिसाउने, अहिले एकछिन मोबाइल भएन भने, टेलिभिजन भएन भने बच्चाहरू फन घुम्ने, बाहिर हिँड्ने, अनि त्यसपछि बच्चाहरूले झनक्क रिसाउने भनेको के भने आमा बुवाले भनेको नमान्ने, अनि के अरे ढोका ड्याममा लाएर घरभित्र बस्ने, अनि मोबाइल दियो भने खुसी हुने, दिएर भने उनीहरूको जीवनमा के छैन उलुक तुलुक हुने, यो समस्याहरू विद्यार्थीहरूमा आइरहेको छ। यसको एउटै समाधानको उपाय के हो भने हामीले विद्यालयको तर्फबाट र अभिभावकको तर्फबाट हामीले विद्यार्थीहरूलाई सही प्रयोगको लागि सिकाउनु पर्ने आवश्यकता आइसक्यो। नत्र भने अबको 10 देखि 20 वर्षमा हामी यति ठुलो भुमरीमा पर्छौँ जुन यो फेसबुक, युट्युब, फ्री फायर गेमहरू र अन्य जुन बच्चाहरूको उमेरमा खेल्ने गेमहरू छन्, पब्जी गेम लगायत अब मैले फेरि यो व्यावसायिक एजमा आइसकेको छ, त्यसको प्रयोग सहीसँग भएन भने बालबच्चाहरू कुलतमा फसेको मानिन्छ त्यसलाई। त्यसैले कुलतमा फस्नु भनेको एउटा शिक्षा एक स्टेप ब्याक जानु हो। हामीले सोचेको जुन बच्चा थियो, अझै हजुरले अहिले भन्नुभएको जस्तै जुन बच्चाहरूले रेस्पेक्ट, पढाइ, गतिविधि, आफ्नो एटिच्युड, बिहेभियर जुन अगाडि बढाउनु पर्ने अवस्था थियो, त्यो बच्चाहरूले पालना गर्न सकेन भने भोलि कस्तो नागरिक उत्पादन हुन्छ त? हामी एकतालि सट्ट सम्झ्यौँ त। यसमा दोष कसलाई दिने? आमा बुवालाई मात्रै दोष दिने हो कि बच्चालाई दिने हो कि हामी शिक्षकले दोष दिने हो? कसको दोष हो? यसको एउटा के भने हाम्रो सेन्ट्रल मेकानिजम हामी कस्तो छौँ भने एउटा एउटा प्रविधि आउँछ, त्यसलाई सरकारले कुन ढङ्गले प्रयोगमा ल्याउने, कुन ढङ्गले त्यसलाई कुन रुटसम्म जान दिने त्यो हेर्दैनौँ, छोडिदिएको छौँ, वार्दै छोडिदिएको छौँ। बच्चाहरूलाई अनलाइन क्लासहरू भइरहेको छन् अवस्था थियो, अहिले अलिकता खुकुलो हुँदैछ। त्यो अनलाइन क्लास भइरहेको अवस्थामा तपाईँको मैले हजुर मार्फत के भन्न चाहन्छु भने 30% विद्यार्थीहरू मात्रै अनलाइन पढाइमा जोडिए, 70% विद्यार्थीहरू इलेक्ट्रोनिक माध्यमबाट कति वञ्चित भए, कति इलेक्ट्रोनिक माध्यम हुँदै पनि त्यसलाई मिसयुज गरिदिने, पढाइमा नछिर्दिने गर्दाखेरि ल अब आफै सम्झिनुहोस् त 2 वर्ष तपाईँहरूलाई पनि त आरोप छ टिचरले लुडो खेलाएर बस्यो भनेर, अनि एजुकेसनल टुर लिएर जाने भनेर, स्कुल देखाउन लिएर जाने भनेर त एउटा मिम नै आयो होइन? सर हजुरलाई एउटा यसमा के जानकारी म भन्छु भने फेरि एउटा प्रब्लम के आउँछ भने लुडो खेलायो, यो गर्यो त्यो गर्यो भन्ने छ नि, त्यो एकाध कहीँ न कहीँ एउटा घटनालाई हामीले समग्रमा लिएर जानुभन्दा हामीले के सोच्नु पर्यो भने एउटा शिक्षकको कर्तव्य, फेरि म भन्छु म सबै राम्रो हो भन्न सक्दिनँ, तर के भन्न चाहन्छु भने एउटा शिक्षक भइसकेपछि शिक्षकको एउटा मर्यादाभित्र
सम्झिनु पर्यो, मेरो देश सम्झिनुपर्छ। मेरा ती कलिला भाइ बहिनीहरूले आजको उनीहरूको काँधमा हाम्रो देशको भविष्य रहेको छ। ती भाइ बहिनीहरूलाई लुडो खेलाउने, त्यसपछि गएर अन्य प्रयोजनको लागि प्रयोगमा गर्यो भने त हाम्रो देश कस्तो होला। त्यसैले म सम्पूर्ण शिक्षकहरूलाई यहीँबाट विनम्र अनुरोध गर्छु, आफ्नो शैक्षिक मर्यादामा हाम्रो देश सम्झिनु पर्यो। अनि हामीले अर्कोलाई मात्रै देश विकास भएन भन्ने होइन, हामी आफू पनि ठिक ठाउँमा रहेर विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि लाउने। हामी त बाटो देखाउने गुरुवर्ग हो। गुरुवर्गले गुरुवर्गको आफ्नो मान, आफ्नो इज्जत राख्न सक्नुपर्छ। र मैले अहिले भने ती विभिन्न प्रविधिका गेमहरूबाट आफ्नो छोराछोरीहरूलाई उचित प्रयोगको लागि म अनुरोध गर्छु अभिभावकज्यूहरूलाई, सम्पूर्ण देशवासी अभिभावकज्यूहरूलाई। र मोबाइलको इन्टरनेटको प्रयोग पनि सहीसँग भविष्यमा फेरि बच्चाहरू अपराधिक क्रियाकलापमा मनोवृत्तिमा नजाउनु भन्नको लागि यो मैले भनिरहेको छु। र यसले भयावह रूप लिँदैछ। प्रसन्न सरलाई मैले कुरा भन्न चाहन्छु कि अबको 10 देखि 15 वर्षमा हाम्रो जनशक्ति यस्तो लुलो लङ्गडो हुँदैछ, एउटा सशक्त जनशक्ति ती सम्पन्न देशहरूले तान्दिँदैछ। सशक्त जनशक्ति, एउटा मध्यम वर्गको जनशक्ति खाडी मुलुकहरूमा जाँदैछ र हाम्रो देशमा त्यस्तो जनशक्ति बाँकी पर्छ जुन जनशक्तिलाई लुलो लङ्गडोको म किन नाम दिएको भने जुन उनीहरूसँग पसिना बगाउन, सुन फलाउन सक्ने क्षमता पनि हुँदैन र एउटा त्यत्तिकै प्यारालाइज शक्ति यहाँ रहन्छ र त्यो शक्तिले देश विकास गर्नै सक्दैन। र यसको दोष हामी आफूले पनि लिनुपर्छ। र त्योभन्दा ठुलो भनेको राजनीतिले पनि देशलाई डोराउन सक्नुपर्छ। राजनीति, दूरदर्शी राजनीति उसले देख्नुपर्छ कि 200 वर्षपछिको देश देख्न सक्नुपर्छ। र अहिलेको अहिले मैले अब यसमा फेरि अहिले को मन्त्री हुने, अहिलेको को चाहिँ सभासद हुने, अहिलेको कुन पदमा जिएम बस्ने भन्दा पनि 200 वर्ष पछाडिको सोच राख्नु पऱ्यो नि। इभन शिक्षामा, स्वास्थ्यमा, उद्योग कल कारखानामा म यही कुराहरू कसैलाई यो ब्लेम होइन कि हामीले सहज स्वीकार्नुपर्ने आवश्यकता हो। फुलबाजीतिर लाग्यो मैले, जसरी अहिले हामीले विद्यार्थीहरूका कुरा पनि सुन्यौँ होइन। तपाईँले त केही समय अगाडि तपाईँ त निरन्तर लामो समयदेखि नै यही क्षेत्रमा लागिराख्नु भएको छ कि विशेष गरी महिला हिंसा विरुद्ध तपाईँ लागिराख्नु भएको छ। केही समय अगाडि तपाईँहरूले एउटा कार्यक्रम पनि राख्नु भएको थियो, विशेष गरी त्यो आफूलाई कसरी बलियो बनाउने भन्ने विषयमा सेल्फ डिफेन्सको तपाईँहरूले तालिम राख्नु भएको थियो। कतिपय ठाउँहरूमा चाहिँ के भइरहेको छ भने अहिले त्यो नाम मात्रको तालिम जस्तो भइराखेको छ, तर त्यसले कुनै पनि सार्थकता हासिल गर्न सकिरहेको छैन। अब कसैलाई त्यति तालिमले पुग्छ भने कसैलाई नपुग्न पनि सक्छ। विशेष गरी तपाईँभन्दा माथिको तहको निकाय भनौँ अथवा स्थानीय तहसँगै तपाईँको गुनासो अथवा हामीलाई सरकारले यो गर्यो भने हामी चाहिँ यसरी अगाडि बढ्न सक्छौँ है भन्ने तपाईँलाई कुनै एउटा तपाईँले भिजन देख्नु भएको छ? त्यसमा चाहिँ अभियसली नै अघि भन्नुभयो हजुरले, हो हामीले सेल्फ डिफेन्स तालिम गरायो। यो चाहिँ हामीले सीमित एउटा हाम्रो दिदीबहिनीहरूको आग्रहमा र एउटा समाजको आमाहरूको आग्रहमा हामीले हाम्रो एउटा टिमले मात्र हामीले स्थानीय सरकारसँग कोअर्डिनेट नगरिकन हामीले आफ्नो पर्सनल हिसाबले सेल्फ डिपेन्ड गरायो। तर त्यो सेल्फ डिपेन्डले हामीले जम्मा 1 हप्ता 10 दिन दियौँ हामीले होइन। तर त्यो 10 दिनले हाम्रो दिदीबहिनी, हाम्रो बच्चाहरू जुन छ नि अहिलेको, उनीहरूलाई धेरै कन्फिडेन्ट पावर चाहिँ बढाएको मैले महसुस गरेँ। उनीहरूले यति फिल भयो कि एउटा सानो चिज इक्विपमेन्टहरू जस्तै हाम्रो कपी कलमले पनि हामी सेफ हुन सक्छौँ है। एउटा बाहिर हिँड्दाखेरि हामीले कसैबाट अलिकति भए नि बस्नुपर्छ र कसको रियाक्सन कस्तो छ भनेर बस्न सकिन्छ है भनेर चाहिँ हामीले त्यो दिन सक्यौँ। र तर यसलाई नै हामीले कन्टिन्युटी गर्न सक्छौँ र हामीले एउटा स्थानीय सरकारसँग पनि हामीले यसलाई कुरा राखेर यसलाई अलिक धेरै मात्रामा, किन 10 दिन मात्र त एउटा पुग्ने सम्भावना त छैन, तर अलिक केही समय थपेर चाहिँ गर्ने चाहिँ हामी प्रयास गरिरहेछौँ। हामीले स्थानीय सरकारसँग पनि हामीले कुराकानी गरिरहेछौँ। उहाँहरूले नै हामीलाई सक्दो प्रयास गर्छु भन्नुभएको छ। र साथसाथै हामीले अघि हजुरले भन्नुभयो एउटा छिमेकमा हामी एउटा महिलाहरूलाई चाहिँ एउटा आर्थिक रूपमा पनि घरमा मात्र सीमित नहो है, एउटा आर्थिक रूपमा आफू सबल हुनुपर्छ अनि मात्र हामीले हाम्रो अधिकार राम्रोसँग लडेर लिन सक्छ नि त। एउटा भन्ने हिसाबले नै हामी स्थानीय सरकारसँग कति कुराहरू गरेर उहाँहरूको साथ र सहयोगमा पनि हामी अगाडि बढिरहेछौँ, हामीले कामहरू गरिराखेका छौँ। अबको आउने दिनहरूमा पनि हामीले चाहिँ आश के गरेका छौँ भने स्थानीय सरकार हामी आफै क्यापेबल हौँ। किन एउटा श्रीमानको भरमा मात्र किन बस्ने, किन घरको भित्र मात्र हामी एउटा चुलो चौका मात्र सीमित हुने, हामी पनि एउटा केही सिप सिकेर होइन किन अगाडि नबढ्ने, किन आर्थिक रूपमा हामी सबल नहुने
भन्ने कुरामा चाहिँ हामी लागि परेका छौँ र मलाई विश्वास छ एउटा स्थानीय सरकारले पनि अहिले जहाँसम्म हाम्रो यो भेकमा चाहिँ महिला दिदीबहिनीहरूलाई धेरै नै सहयोग गर्नुभएको छ होइन, उहाँलाई अघि बढाउने, उहाँलाई एकदम प्रोत्साहन गर्ने कामहरू एकदमै गर्नुभएको छ। तर पनि कति कयौँ कुरामा अलिअलि चुकी पनि भइरहेको, चुकी पनि राखेको छ, यो सबलाई थाहा भएकै कुरा। अब आशा छ हामीलाई, अब हामीले गर्नु खोजेको कुरा, हामीले अब हामी अगाडि बढ्छौँ भन्ने कुरामा उहाँले हामीलाई साथ दिनुहुन्छ भने र हाम्रो दिदीबहिनीहरू एउटा सक्षम आर्थिक रूपमा सबै कुरामा सफल हुन्छ भन्ने मलाई विश्वास छ। अनि अर्को कुरा, अब अहिले पछिल्लो समयमा हामीले त्यस्ता महिला हिंसाका घटनाहरू पनि सुनिराखेका छौँ। मैले अघि पनि तपाईँलाई पृष्ठभूमिमा बताएँ कि हामीले धेरै कामहरू गऱ्यौँ, तपाईँहरूले धेरै काम गरिसक्नु भएको छ, तर पटक पटक यो खालका तालिमहरू भइरहेको हुन्छ। पटक पटक त्यस्ता महिला दिदीबहिनीहरू अहिले एउटा बलात्कारको शिकार भइराखेका हुन्छन्। तपाईँ आफै महिला हुनुहुन्छ, कतिपय ठाउँहरूमा विशेष गरी आफ्नै चिने जानेकै आफन्तहरूबाट नै कोही एउटा महिला बलात्कृत हुन पुग्छिन्। यो विषयमा तपाईँले कतिको गम्भीर हुनुभएको छ? मलाई एकदम दुःख लाग्छ भन्नुपर्दा जीवनमा। म त्यो ठाउँमा बसेर आएँ जुन जापानमा, अघि पनि मैले भनिसकेँ होइन, त्यहाँको कानुन यति डह्रो छ, एउटा केटी मान्छेले शिर ठाडो गरेर हेर्न पाउँदैन। तर हाम्रो देशको कानुन तपाईँलाई थाहा छ त्यसो, 5 वर्षको एउटा बालिकादेखि लिएर 70 वर्षको हजुरआमाधरि रेपमा केसमा परिरहेछ। अब हरेक हिंसा पनि यतिसम्म भएको छ कि कुन हिंसालाई चाहिँ लिने त हामी? शारीरिक हिंसा त्यत्तिकै छ, मानसिक हिंसा त्यत्तिकै छ, र सँगसँगै एउटा घरेलु हिंसा। अहिले त नेपालमा सबैभन्दा एकदमै हिंसा भएको नि घरेलुमा। किन भन्नुहुन्छ भने अस्ति भर्खर तपाईँले एउटा न्युज पढ्नुभयो होला, घरेलु हिंसा भएर नै एउटा महिला श्रीमानसँग युएस जाँदै थियो होइन, तर ऊ हिंसामा पर्यो नि, उसलाई टर्चर खप्राउँछ, उसले एउटा नोट लेखेर उसले सुसाइड गर्न बाध्यता भयो। किन? हाम्रो घरबाट नै हिंसा सुरु भइरहेछ क्या सबैभन्दा। किन हिंसा एकदम बढिरहेछन्? नेपालमा कानुन लुज छ। जसले बलात्कार गरेछ, कसैले अपराध गरेछ भने अपराधी पहिला सरकार एउटा निकायले के हेर्छ भने कुन पार्टीको हो होइन, अब कुन आफन्त के हो, पर्छ कि पर्दैन, अपराधी भनेर उसले हेर्दैनन् क्या। एउटा जातीय एउटा पार्टीवाद त्यो कारणले गर्दाखेरि अपराधीहरू फुत्किरहेछन् त, जसले गर्दा दिन प्रतिदिन हाम्रो बच्चादेखि लिएर महिलादेखि लिएर आमाहरू पनि सुरक्षित छैन। हिंसा हुनुको कारण हाम्रो देशको नियम कानुन एकदमै कमजोर हुनु हो। किन यही कानुन विदेशमा लागू हुन्छ भने हाम्रो नेपालमा किन लागू हुँदैन? किन एउटा बच्चा बलात्कार केसलाई फाँसीको सजाय किन निकाल्दैन हाम्रो देशमा? जब उसलाई एउटा अपराधीलाई एउटा उसलाई गरेको अन्यायको एउटा गरेको अपराधलाई एउटा सजाय दिन्छ भने त बल्ल अर्को डराउँछ त। तर यहाँ त खुले आम अपराधीहरू हिँडिरहेछ नि। यो त हाम्रै कमजोरी हो, हाम्रै सरकारको कमजोरी, हाम्रो देशको कमजोरी हो नि। किन यसमा लागू हुँदैन क्या? हिंसा हुनुको कारण हाम्रै देशको मेन भनेको म कानुनलाई दोष दिन्छु। सरकार डरो नहुनु र कानुन डरो नहुनु भएर हाम्रो हिंसा बढिरहेछ दिन प्रतिदिन। र हिंसामा सबैभन्दा बेसी हिंसा भनेको घरबाट नै भइरहेछ। बाउबाट बलात्कार भइरहेछ, बाजेबाट बलात्कार भइरहेछ, सासू ससुराले दाइजो दिन टर्चर भइरहेछ। किन? म चाहिँ के आह्वान गर्न चाहन्छु, एउटा नेसनल टेलिभिजन पनि एउटा थ्रुबाट एउटा महिलाको हिसाबले पनि हिंसा नसहौँ होइन। अब पनि हामीले हिंसा सहयो भने हाम्रो बच्चाहरू त झन् अति नै हिंसामा पर्छ, जुन अहिले हामीले भोगिरहेछौँ, देखि पनि रहेछौँ हरेक उसमा। म त एउटा सबै महिला दिदी बहिनी एउटा सबलाई के आह्वान, एउटा आमाको हिसाबले पनि मेरो पनि एउटा छोरी छ होइन, मलाई एकदम पिर लाग्छ। म उसलाई एकछिन छोड्दाखेरि पनि म 10 चोटि सोध्छु, किनकि अहिले समाजमा एउटा हुन्छ नि अपराधिक क्रियाकलाप यति बढिरहेछ। किन त? किनकि हाम्रो देशमा कानुनै कमजोर छ नि त, जसले अपराधीहरूलाई तलाउन सकेन नि त। अनि त हामी असुरक्षित भयौँ, हाम्रो बच्चाहरू असुरक्षित छ। त्यसले गर्दाखेरि म भन्छु हरेक टोल, हरेक छिमेक, हरेक महिला दिदी बहिनी अथवा हरेक गार्जियनहरूले चाहिँ यो उसको लागि एउटा न्याय अपराधी यो बलात्कृत घरको लागि र एउटा हिंसामा परेको महिलाहरूको लागि चाहिँ हामीले लड्नु र समाज र टोल देशबाट लड्नु जरुरी छ र एउटा सरकारसम्म यो डेलिगेसन पुग्नु जरुरी छ, अनि मात्र हिंसा कम हुन्छ, मलाई त्यो लाग्छ। बेलजी, हामीले उहाँको कुरा निकै गहिरो ढङ्गबाट पनि सुन्यौँ, तपाईँले पनि राम्रैसँग सुन्नुभयो होला। तर अहिले त तपाईँलाई त मैले शिक्षक भनेर बोलाउन पनि लाज मान्न पर्ने स्थिति आउन थालिसकेको छ। तपाईँ जस्ता थुप्रै शिक्षकहरू जो एउटा इज्जत इमान र प्रेस्टिजमा बसेर काम गरिराखेका छन् होइन, तर कतिपय यस्ता शिक्षकहरू छन् जसले चाहिँ यस्तै हिंसाहरू बलात्कारका घटनाहरू एउटा टिचरबाट एउटा विद्यार्थीमा भइरहेको जस्तो देखिन्छ। यो चाहिँ किन होला? धन्यवाद। यो म एउटा कुरा के भन्न चाहन्छु भने हामी आमा बुवाहरूले एउटा जिम्मेवारी हामीलाई एउटा जिम्मेवारी दिनुभएको छ। विद्यालय भनेको आमा बुवा पछिको अर्को घर हो
बालबच्चाहरू विद्यालयमा सुरक्षित हुनुपर्छ र यदि एउटा राक्षस प्रवृत्तिको मनस्थितिबाट शिक्षकले एउटा कुनै नकारात्मक सोच राखेर विद्यार्थीहरूलाई यातना दिने अथवा यौन हिंसामा पार्ने अथवा गलत नियत राख्ने सोच राख्यो भने त्यो शिक्षक वास्तवमा शिक्षक होइन र हामीले यस्ता व्यक्तिहरूलाई सुरुमै पहिचान गर्नुपर्छ र हामीले हाम्रो शिक्षा क्षेत्रबाट धेरै टाढा पुर्याउनुपर्छ। एउटा कुरा म त्यो भन्न चाहन्छु र यदि होइन हामीले बारम्बार देख्यौँ आजभन्दा लगभग 10-11 वर्ष अगाडि एउटा जुबिलेन्ट कलेजको एउटा केस आएको थियो। वीरेन भन्ने व्यक्ति शिक्षकको विज्ञान शिक्षकले एउटा नानीलाई टुक्रा टुक्रा पारेर नुवाकोटको जङ्गलबाट फालेको कुरा ऊ जीवन बिताइरहेछ र उहाँले अहिले भने जस्तो एउटा फाँसीको सजाय, किनभने विद्यालय भनेको त्यस्तो ठाउँ हो एउटा हामीले गर्व गर्ने लाउने हाम्रो बच्चाहरू आमा बुवालाई यति आनन्द लाग्छ मेरो बच्चा स्कुल गएको छ, तर त्यो स्कुलबाट फर्किँदा बच्चा असुरक्षित भएको भयो भने त हामी त्यसमा कति दुःखको कुरा लाग्छ नि। त्यसैले म के भन्न चाहन्छु भने यो नहुनुपर्ने हो र हामीले सम्पूर्ण शैक्षिक संस्थाहरू सञ्चालन गर्नुहुने क्याम्पस चिफ, प्रिन्सिपलहरू, प्रधानाध्यापकहरू, सरकारी तथा गैर सरकारी सम्पूर्णलाई र त्यहाँको व्यवस्थापन समितिलाई, समाजलाई, अभिभावक वर्गलाई के भन्न चाहन्छु भने कुनै एउटा सानो नसानो घटना, एउटा कुनै लाइन, एउटा रौँ बराबर पनि कुनै महसुस भयो भने तुरुन्तै हामीले विद्यालयमा यसको बारेमा रिपोर्ट पनि गर्नुपर्छ। किनभने आज अलिकता होइन नि त भनेर भोलि त्यो बच्चाको बदनाम होला कि आज गुपचुप राख्नु भने त्यसले अर्को रूप लिन सक्छ। त्यसैले गुपचुप राख्ने होइन, त्यसलाई कठघारामा पुर्याउनुपर्छ र म आज यो प्रश्नको जुन तपाईँले सोधी गर्दाखेरि सामना गर्नलाई यति गाह्रो लाग्छ कि एउटा शिक्षक पनि त्यस्तो हुने हो र आज किन यो माथि प्रश्न आइरहेको छ त भन्दाखेरि यो घटना घटेको छ नि त, यस्तो हाम्रो बच्चाहरू उत्पीडनमा परेको छन् नि त। त्यसैले मानव अधिकार कर्मीहरू, महिला हिंसा विरोधी अभियानमा लाग्ने दिदीबहिनीहरू, सङ्घ संस्थाहरू, विद्यालयहरू, शिक्षकहरू हामीले एउटा ठुलो अभियान चलाएर यस्तो अभियानलाई चाहिँ हामीले के भन्छौँ भने अपराधीलाई चाहिँ फुलमाया बहिनीले भने जस्तै एउटा फाँसीको सजायसम्म हामीले दिनुपर्ने कानुन चाहिँ ल्याउनुपर्छ, जसले गर्दाखेरि आउँदा दिनमा दोस्रो घटना नघटोस्। हामीले त्यस्तालाई त के भने उहाँले भने जस्तो पार्टीको, दलको अनिखेर समाजको एउटा जातको मा एउटा छाता उडाइदिने, छाता उडाएर उसलाई चाहिँ आज एउटा घटना घट्ने बित्तिकै तुरुन्तै त्यसको केस मिलाउन मान्छेहरू लागिपर्ने, मेरो बचाइदिए भन्ने होइन, पछि लाग्ने, पिछलो गुको पछि लागेर कानुन नलागोस्। कानुन त राम्रो छ तर कानुनको पालना गराउने मान्छेहरू जुन ठाउँमा हुनुहुन्छ त्यसले गर्दा यो रूप लिएको हो। अब हामी सबैले, अभिभावकज्यूहरूले, समाजले पनि यसलाई हामीले एउटा मियोको रूपमा काम गर्नुपर्छ र अपराधिक मनोवृत्ति भएकोलाई हामीले पाखा लाउनै पर्छ र सदाको लागि विदा गर्नुपर्छ। म सम्पूर्णलाई त्यही अनुरोध गर्छु, किनभने यो एउटा जघन्य अपराध हो। फुलमायाजीलाई मैले अन्तिममा सोध्न चाहेँ के गर्न पर्ने यही नै हो सरकारले, उहाँले भन्नुभएको जस्तै गरेर हामीले कानुन बलियो छ तर कार्यान्वयन गतिलो छैन, भएको त्यही हो। अभियसली त्यो 100% देखिन्छ र भएको पनि छ। कानुन गतिलो भएको भए त सायद हाम्रो बच्चाहरू सुरक्षित हुन्थ्यो होला, हामी महिला आमाहरू सुरक्षित हुन्थ्यो होला। अहिले चाहिँ दिनदिनै एउटा महिलाहरू सुसाइड गर्नुपर्ने, परिवारबाट मार्नुपर्ने, समाजमा हिँड्दाखेरि डरमर्दो गरेर उनीहरू खुलेआम हिँड्न नसक्नु, किन त? कानुनै लुज भएर हो। ठुलो बडालाई कानुनै छैन, सानोतिनालाई मात्र कानुन लगाएर त हुँदैन र अपराधीलाई पनि अपराधीको क्याटेगोरी हेरेर कानुन गर्ने, आफ्नो आफन्त हेरेर कानुन नलगाउने, जसले गर्दा त अपराध बढिरहेछ त। रियलमा भन्यो भने सरकारको कानुन नेम नै फितलो लाग्छ मलाई। हुन्छ, हामी लगभग कुराकानीको अन्तिममा आइपुगेका छौँ। समय र संवादको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद, तपाईँले हामीलाई यो अवसर दिनुभयो र सँगसँगै म एउटा शुभकामना पनि दिन चाहन्छु। हाम्रो यो दसैँ त सिद्धिनै लागिसक्यो र आउँदो यो दीपावली र हाम्रो छठ, लोसारको पनि सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद प्रसन्नजी। हस्, धन्यवाद। मेरो तर्फबाट पनि त्यही सबैलाई शुभकामना हुँदै नेसनल माउन्टेन टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम समाज र सन्दर्भको समय लगभग सकिएको छ। आज हामीले विशेष गरी शैक्षिक क्षेत्र, त्यसै गरी अहिले महिला हिंसा किन कम हुन सकिरहेको छैन अथवा यसलाई अझै न्यूनीकरणका लागि के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ, त्यसै गरी बागमती ब्युटिफिकेसन प्रोजेक्ट किन अलपत्र परिराखेको छ, यसलाई जोगाउनको निम्ति सामाजिक अभियन्ताहरू विशेष कहाँ लुकिराखेका छन्, उनीहरू किन बाहिर निस्कन सकेनन् अथवा कोरोना महामारीले छेक्यो कि केले रोक्यो भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला।
नमस्कार।